हेलो साथीहरू, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी कुरा गर्नेछौँ स्टेयर केसको बारेमा। घर बनाउँदाखेरि भर्याङ चाहिँ कसरी बनाउनु पर्छ, भर्याङको साइज कति राख्ने है, त्यहाँ डन्डी कसरी हाल्ने, कति कतिको डन्डी राख्नुपर्छ, र कुन तरिकाबाट हामीले बनाउनु पर्छ, हामीले सम्पूर्ण कुराको बारेमा आज हामी डिस्कस गर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भने, मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियो स्टार्ट गरौँ है। त म अटोक्याड ड्रइङबाट स्टार्ट गर्नेछु है। सानो मैले एउटा बनाएको छु फर्मेट, त्यहीबाट सबै कुरा बुझाउनेछु। त्यो बुझ्न चाहिँ गाह्रो खासै केही रहन्छ, सजिलै छ, सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ। टेक्निकल र नन टेक्निकल दुवै मान्छेले बुझ्न सक्नुहुन्छ सजिलै तरिकाले। र यहाँ हेर्नुहोस् है, मैले एउटा अटोक्याड ड्रइङ बनाएको छु। यहाँ पहिला मैले स्टेयरकेसको प्लान बनाएको छु है। अब स्टेयरकेस भनेपछि हाम्रो अब यसमा तपाईँको तिनवटा पार्ट हुन्छ। एउटा तलको यो पार्ट भयो, एउटा बिचको भयो, यो नि हो माथिको भयो है। यो पार्टलाई चाहिँ हामी ल्यान्डिङ भन्छौँ, यो दुईवटा पार्टलाई ल्यान्डिङ भन्छौँ। अनि बिचको पार्टलाई चाहिँ वेस्ट स्ल्याब पनि भन्ने गर्छौँ, अथवा यो स्टेयर त भइ नै हाल्यो तपाईँको। अब यो ल्यान्डिङको साइज चाहिँ हामीले नर्मली चाहिँ 3.5 फिटको राख्ने गर्छौँ है। अब 3.5 फिटको भयो है। र ल्यान्डिङ राख्दाखेरि हामीले चाहिँ प्रायः यो स्टेयरकेस डिजाइन गर्दाखेरि, घरमा सेट गर्दाखेरि, घरको प्लानमा सेट गर्दाखेरि हामीले तलको ल्यान्डिङै फोकस नगरेर माथिको ल्यान्डिङै फोकस गर्छौँ र यो पार्टलाई फोकस गर्छौँ है। अनि यो हेर्नु चाहिँ हाम्रो स्टेयरको चौडाइ चाहिँ विड्थ चाहिँ नर्मली हामीले 7.5 फिट जति राख्ने गर्छौँ, र 7 फिट पनि राख्ने गर्छौँ। यहाँ 7.5 फिट किन भएको छ भने होइन, यहाँ मैले बिचमा चाहिँ 6 इन्चको ग्याप लिएको छु है। यो दुइटा पार्टको बिचमा चाहिँ 6 इन्चको ग्याप लिएको छु मैले। अब यो अलि राम्रो लुक आओस् भनेर मैले यो ग्याप लिएको होइन। अनि यहाँ चाहिँ अब यो ल्यान्डिङको 3.5 फिट भइ नै हाल्यो। अब यो अब यसलाई चाहिँ हामीले अब के भन्छौँ भने, यो ट्रेड भन्छौँ है। ट्रेडको साइज चाहिँ हामीले चाहिँ 10 इन्चको लिनुपर्छ नर्मली, यति लिउँ भने चाहिँ राम्रो हुन्छ। अब के छ भने, यसको साइज पनि 9 इन्च पनि लिने गर्छन्, तर त्यो अलिकति सानो हुन्छ। अब इफ ठाउँ पुगेन भने त हामीले त अब यो 7 फिटमा पनि बनाउन सक्यो है। यो 7 फिट 7.5 फिट नलिएर 7 फिट पनि लिन सक्यो र यो बिचको ग्यापलाई हटाएर हामीले सिधै डाइरेक्ट यहाँबाट लाइन तानेर राख्न सक्यो होइन। अनि यो 3.5 फिटको ल्यान्डिङलाई हामीले अब 3 फिटको पनि लिन सक्यौँ है। र यो साइज, यसको साइज पनि हाम्रो 3.5 फिटै रहेको छ। यो चाहिँ हाम्रो प्लान भयो, प्लान त यस्तै नै हुन्छ। अब हामी कुरा गर्नेछौँ यसको रेन्फोर्समेन्टको बारेमा, डिटेलमा। अब हेर्नुहोस् है, रेन्फोर्समेन्ट यसै गरी नै हामीले दिने चलन छ स्टेयर केसमा है। अब हाम्रो यो चाहिँ तलको ल्यान्डिङ भयो है, होइन यहाँबाट हामी बुझौँ। यो चाहिँ हाम्रो तलको ल्यान्डिङ भयो, यो चाहिँ हाम्रो स्टेयर भयो, अनि यो चाहिँ माथिको ल्यान्डिङ भयो है। यो चाहिँ तपाईँको फ्लाइटको चाहिँ हाफ पोर्सनमा गएर यो ल्यान्डिङ भन्छ। जस्तै 10 फिटको 10 फिट हाइटको तपाईँको रुमको हाइट रहेको छ भने होइन, यो तपाईँको 5 फिटमा गएर बस्छ यो ल्यान्डिङ। यो त ग्राउन्डमा भइ नै हाल्यो हाम्रो। अब यो ल्यान्डिङ दिँदाखेरि यहाँ चाहिँ बिम दियो भने त एकदम राम्रो हुन्छ है। बिमको सपोर्ट दियो भने चाहिँ राम्रो हुन्छ। यहाँ तपाईँको बिमको साइज चाहिँ 10x12 हुनुपर्छ है। अनि यो तपाईँको स्टेयर केसको थिकनेस चाहिँ तपाईँको 5 इन्च राख्नुपर्छ है। 5 इन्च भनेपछि तपाईँको 125 mm भयो। र अब कुरा गरौँ यहाँभित्र हाल्ने डन्डीको। यहाँको डन्डी हाल्दाखेरि चाहिँ यहाँको बिममा चाहिँ 6 वटा 16 mmको बार मैले युज गरेको छु। माथि 3 वटा 16 mmको र तल 3 वटा 16 mmको। यो 16 mmको बार किन युज गरेको भने, यहाँ तपाईँको अलि लाइभ लोडहरू बढी नै हुन्छ, यहाँ स्टेयरमा राख्ने चलन छ एनालाइसिस गर्दाखेरि, त्यही भएर यहाँ चाहिँ मैले बढी नै राखेको छु। र यहाँ चाहिँ तपाईँको डबल जाली हुन्छ ल्यान्डिङमा। डबल जालीको साइज चाहिँ कति राख्ने भनेपछि, तपाईँको यो चाहिँ तपाईँको यो गाको लाइन चाहिँ यो तपाईँको डिस्ट्रिब्युसन बार भयो, र यो चाहिँ गोलो गोलो तपाईँको क्रस काटेको बार चाहिँ यो चाहिँ तपाईँको मेन बार भयो है। अब मेन बारको साइज चाहिँ हामीले चाहिँ 12 mmको राख्नुपर्छ है। 12 mmको भयो अनि तपाईँको डिस्ट्रिब्युसन बार चाहिँ यो अब थ्रु आउट स्टेयर गाको तलदेखि लिएर माथिसम्म जाने बारलाई लङ्गिट्युडनल डाइरेक्सनमा यसलाई चाहिँ हामीले 10 mmको राख्नुपर्छ है। अब कति कतिको ग्यापमा राख्ने भने चाहिँ 5 इन्च ग्यापमा राख्नुपर्छ यो मेन बार र डिस्ट्रिब्युसन बार। यो तपाईँको ल्यान्डिङ भयो, यो त हाम्रो वेस्ट स्ल्याब भइ नै हाल्यो है। माथि पनि त्यस्तै हो, बिमको साइज 10 इन्चमै 12 इन्च राख्नुपर्छ। अनि तपाईँको माथि यो ल्यान्डिङमा पनि डबल जाली राख्नुपर्छ। यो चाहिँ मेन बार चाहिँ हामीले चाहिँ यो चाहिँ गोलो गोलो तपाईँको काटेको बार चाहिँ मेन बार चाहिँ हामीले 12 mmको राख्नुपर्छ, र यो डिस्ट्रिब्युसन बार चाहिँ हामीले 10 mmको राख्नुपर्छ। र अब कुरा गर्ने यो ट्रेड अनि राइजरको, ट्रेड राइजरको कुरा गर्दाखेरि नर्मली हामीले चाहिँ अब रेसिडेन्सियल बिल्डिङमा लिँदाखेरि 6 इन्च राइजर लिनुपर्छ र 10
टेन इंच ट्रेड लिनुपर्छ है। यो चाहिँ तपाईको भर्टिकल भागलाई राइजर भनिन्छ भने तपाईको हरिजन्टल भागलाई चाहिँ हामीले खुट्टा राख्ने भागलाई चाहिँ ट्रेड भन्छौ है। अब यो 7 इन्च बाइ 9 इन्चको पनि राख्ने गर्छौ हैन। अब त्यो ठाउँ अनुसार हुन्छ, अब त्यहाँ भित्र डिजाइन गर्दाखेरि ठाउँ पुगेन अथवा केही गरी त्यहाँ मिलेन भने हामीले घटाउन बढाउन पनि सक्छौँ आफ्नो तरिकाले हैन। यसमा खासै फरक पर्दैन। हामीले मेन ध्यान दिनु भनेको तपाईको बारको है, बार कसरी राख्नुपर्छ भनेर यहाँ कुरा यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। र यसमा पनि हामीले यो पनि बार राख्नुपर्छ है। यो चाहिँ यो पनि हामीले अब 12 mm को राख्दा चाहिँ ठिक हुन्छ है। यो बारको साइज पनि 12 mm, यो बारको साइज 12 mm, यो बारको साइज चाहिँ 10 mm राख्नुपर्छ है। त्यो तरिकाले गर्दा चाहिँ ठिक भयो। अब चाहिँ मेन कुरा हामीले कहाँ फोकस गर्नुपर्छ भने चाहिँ यो डन्डी चाहिँ कसरी राख्ने, अब कसरी लाने डन्डी भनेपछि यहाँ हेर्नुहोस् है, मैले यो थ्रुली बनाएको छु। यो माथिको चाहिँ यो तपाईँको ल्यान्डिङको माथिको चाहिँ यो डिस्ट्रिब्युसनमा माथिको डन्डी चाहिँ यहाँ आएर यहाँ चाहिँ हुकिङ गर्नुपर्छ है। यहाँ यो बिममा लाएर लगेर हुकिङ गर्नुपर्छ। यहाँबाट सिधै आएर यहाँ आएको छ है, यहाँ आएको छ। अब यहाँबाट चाहिँ सिधै अब हेर्नुहोस् है, योपट्टि आएको छ है। यहाँबाट कतिले के गर्छन् भने यहीँबाट माथि बेन्ड गरिदिन्छन् है, तर त्यस्तो राख्ने चाहिँ नियम छैन है। हामीले पढेको आरसिसीमा पनि छैन र नगरपालिकाले पनि दिँदैन। यसले चाहिँ यहाँ लाएर लगेर यहाँबाट चाहिँ सिधै बेन्ड गर्नुपर्छ। तल मा उता ल्या उता ल्यान्डिङको माथिको बार चाहिँ यहाँ वेस्ट स्ल्याबमा चाहिँ तल आउँछ है। यति कुरा याद राख्नु हामी। अब वेस्ट स्ल्याबबाट फेरि ल्यान्डिङमा माथि गएर फेरि माथि माथि गएर यहाँ लगेर हुकिङ गर्नुपर्छ है। अब यो फेरि यो ल्यान्डिङको चाहिँ तलको चाहिँ डन्डी चाहिँ ठ्याक्कै सिधै आएर यहाँ वेस्ट स्ल्याबमा चाहिँ माथि आउँछ है। सिधै यहाँबाट माथि आयो, हेर्न सक्नुहुन्छ यहाँ माथि आयो। माथिबाट सिधै तल आउँछ, तल आएर माथि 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 तल आयो, तलबाट फेरि यहाँ लगेर यहाँ हुकिङ गर्नुपर्छ। यो हामीले रेन्फोर्समेन्ट राख्ने तरिका यही नै हो है। यो कुरामा चाहिँ ध्यान दिनु यहाँ, अनि यहाँ चाहिँ ध्यान दिनु। यो चाहिँ माथि जाने भयो। अब माथि गइसकेपछि अब अर्को हाफ फ्लाइटको लागि हाम्रो यो हो, सेम त्यही नै हो, 6 वटा 16 mm बार। अनि यो रेन्फोर्समेन्ट राख्ने तरिका त्यही हो, ट्रेड राइजर त्यही हो है। अब यो मेन बार चाहिँ हामीले 12 mm राख्ने, डिस्ट्रिब्युसन बार चाहिँ 10 mm राख्ने। यो स्टेयरकेसमा कुरा गर्ने भनेको चाहिँ यति नै हो। योभन्दा अब केही नगरपालिका यो ड्रइङ चाहिँ मैले नगरपालिका अनुसार नै बनाएको छु होइन। नगरपालिकाले हामीले अब एज अ इन्जिनियर काम गर्दाखेरि होइन, यो नगरपालिकाको ड्रइङ गर्दाखेरि नगरपालिकाको नक्सा पासको लागि ड्रइङ गर्दाखेरि हामीले सेम यस्तै नै बनाउनुपर्छ है, यही तरिकाले बनाउनुपर्छ। यो तरिकाले चाहिँ हामीले गऱ्यो भने चाहिँ नगरपालिकाले भेरिफाई गर्छ, सेम यही तरिका हो। ड्रइङमा हामीले यही स्टेयरको साइज यस्तै यस्तै गरिराख्नुपर्छ है। अब आफ्नो ड्रइङ अनुसार कसरी सेटअप हुन्छ, अलिक घटबड यताउति पनि हुनसक्छ है स्टेयरको साइजमा। तर डन्डीको साइजहरू भयो यही नै भयो, राख्ने तरिका यही नै भयो। ट्रेड राइजरको साइजहरू यति राख्दाखेरि चाहिँ एकदम राम्रो है। अब यति भन्दै म के भन्न चाहन्छु भने होइन, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला है। र यति भन्दै म बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते।